नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ। न्यानो अभिवादन डक्टर चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँ समक्ष नयाँ भिडियो बनाउने क्रममा आज हामी श्री पञ्च महालक्ष्मी मन्दिर जाँदैछौँ। यो तेलकोट चोक हो। यो चोकबाट सिधै जाँदाखेरि हामी यता राइट साइड गयो भने हामी नगरकोट पुग्छौँ भने लेफ्ट साइडबाट हामी यता जानेछौँ। जङ्गलको बाटो प्रवेश भइसकेको छौँ। केही समयमै हामी सुन्दर अति पहाडको फेदीमा रहेको वरिपरि निकै रमणीय क्षेत्रमा खेतबारीहरूको बिचमा र पहाडको फेदीमा रहेको सुन्दर श्री पञ्च महालक्ष्मी मन्दिर प्रवेश गर्नेछौँ, देखाउनेछौँ। र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन विनम्र अनुरोध गर्दछौँ। काठमाडौँ उपत्यकाभित्र रहेको अवस्थित रहेको भक्तपुर जिल्लामा रहेको पर्यटकीय नगर अर्थात् पर्यटकै पर्यटकको नगर भनेर चिन्ने स्थानको सुन्दर दृश्य अर्थात् यस धार्मिक पर्यटन क्षेत्रको पनि यो निकै ज्वलन्त उदाहरणको रूपमा रहेको छ। यसैले यस भिडियोलाई हेरिदिनुहोला र यहाँले पनि पुण्य प्राप्त गर्नुहोला। यस मन्दिरमा हामी मन्दिरको प्रवेशद्वारमा प्रवेश गरिसकेका छौँ। यस भिडियोलाई हेर्दै गर्नुहोला। यस मन्दिरको बारेमा भन्नुपर्दा निकै रमणीय क्षेत्रमा रहेको र वरिपरि निकै हरियाली जङ्गल घना बस्तीहरू पनि देख्न सकिन्छ। यहाँ पार्किङको सुविधा पनि राम्रो रहेको छ। मोटर गाडीमा तपाईँले तेलकोट चोकबाट करिब 5 मिनटको समयमा तपाईँ यसरी पुग्न सक्नुहुनेछ। विशेष गरी यस स्थानमा शनिबारको दिनमा निकै भिड भक्तजनहरू तथा दर्शनार्थीहरूको निकै भिड लाग्ने गर्दछ भने प्रत्येक महिनाको पहिलो शुक्रबार पनि यहाँ ठुलो पूजा आराधना र व्यक्ति धेरैजना मान्छेहरू आउने गरेको यहाँ बताइएको छ। अहिले हामीहरू गुफा रहेको स्थान अर्थात् पार्किङ स्थलमा आइपुगेका छौँ र यसकै छेउमा रहेको एउटा हेग्रिप गुफा भन्ने रहेको छ। यस गुफामा प्रवेश गर्नका लागि 100 रुपियाँको टिकट लाग्ने रहेछ। यहाँ गुफा प्रवेशका साथै शीश महल पनि भ्रमण गर्न पाइनेछ त्यही टिकटमा। यस पञ्च महालक्ष्मी मन्दिरमा भेट्नुभएका रामचन्द्र ढकालजीसँग हामी छोटो कुराकानी गर्नेछौँ, सुन्दै गर्नुहोला। सर हजुर नमस्कार। स्वामीजी हुनुहुन्छ होला सर भने? अनि आराम हुनुहुन्छ? हजुर। अनि यो पञ्चकन्या मन्दिर भन्छ, पञ्च महालक्ष्मी मन्दिर तल हो, यो चाहिँ गुफा, ए गुफा, ए घुम्ने ठाउँ, कहाँ पुगिन्छ हजुर? यो चाहिँ 50 मिटर भित्र छिरेर हजुर गेटबाट निस्केर यताबाट आउनु पनि मिल्छ, आज चाहिँ यताबाटै फर्किनु पनि मिल्छ। अलिअलि भिड हुने हुनाले हजुर हजुर वन वे हुन्छ, अरू दिन चाहिँ यही बाटो फर्किनु। हजुर हजुर। हजुरको शुभ नाम भन्नु? मेरो रामचन्द्र ढकाल हो। हजुर हजुर। अनि कति वर्ष भयो यो सुरु गर्नुभयो हजुर? टिकट लिन थालेको चाहिँ 2 वर्ष पुग्छ अब दशमीको। हजुर हजुर। हजुर। बिचमा नवग्रह शान्ति स्थापना छ, अन्तिममा विष्णु भगवान्को हयग्रीव अवतारको, हयग्रीव मतलब घोडाको स्वरूप भएको हजुर मन्दिर छ। मतलब पूजा गर्ने मन्दिर त तल हो होइन, यहाँ चाहिँ त्यही आधारमा स्थापना मात्रै गरेको यो हजुर हजुर बिल्कुल घुम्ने ठाउँ हजुर। अब यहाँ चाहिँ विशेष गरी अस्ति कहिले चाहिँ एकादशी कि कहिले चाहिँ मेला ठुलो भएको थियो अरे, कहिले हो खास ठुलो मेला लाग्ने? कहिले होइन, हरेक वर्ष चाहिँ वार्षिक उत्सव हुन्छ, हामी ब्रह्मोत्सव भन्छौँ, त्यसमा चाहिँ 5-7 दिन चाहिँ उत्सव हुन्छ है। हजुर। अनि शाली नदीको मेलामा पनि यहाँ पनि त्यतिकै त्यो दिनमा पनि हुन्छ हजुर। अनि हरेक शनिबार पनि भिड लाग्ने भयो, अनि विशेष गरी हरेक महिनाको पहिलो शुक्रबार चाहिँ मन्दिरमा विशेष पूजा अर्चनाहरू हुन्छ। हजुर। हरेक महिनाको पहिलो शुक्रबार हजुर पञ्च महालक्ष्मी सहित मुक्तिनाथ भगवान्को मन्दिर हो यो तल छ हजुर। हजुर। धेरै धेरै धन्यवाद जानकारीको लागि हजुर। धन्यवाद। अब हामीहरू यस गुफा हेग्रिप गुफाको मुनिबाट तल मन्दिर मूल मन्दिरमा प्रवेश गर्दैछौँ। मूल मन्दिर वरिपरिको परिदृश्यहरू यस्तो देखेको देखिन्छ, तर मन्दिरभित्रको कुनै पनि दृश्य फोटो अथवा कुनै पनि खिच्न नपाउनेले हामीले त्यहाँभित्रको दृश्यहरू लिन असमर्थ भएका छौँ। यस श्री पञ्च महालक्ष्मी मन्दिर परिसरभित्रको गर्भगृहको कुनै पनि दृश्य लिन नपाए तापनि हामीले बाहिरी रूपमा वरिपरिको दृश्यहरू देखाउँदैछौँ यहाँहरूलाई। यस्तो रहेको छ, हेर्नुहोस्, निकै रमणीय छ र सुन्दर पनि छ, आनन्दमय पनि छ र यहाँ घुम्न लायक र पूजा आराधना धार्मिक रूपमा अर्थात् घुम्नको लागि पर्यटकको रूपमा पनि यहाँ आउन सकिने रहेछ। यहाँहरू पनि आउनुहोला, हामी पनि गयौँ।
यस मन्दिरको गर्भगृहको हामीले भिडियो नराख्नु कारण भने यहीभित्र चाहिँ फोटो अर्थात् कुनै पनि भिडियो खिच्नको लागि निषेध गरिएको रहेछ, त्यसैले हामीले भिडियोभित्रको भिडियो राख्न सकेनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी चाहन्छौँ र बाहिरकै भए पनि यहाँले भिडियो हेर्नुहोला। अहिले यहाँहरूले देखिरहनु भएको मूर्ति चाहिँ यहाँ स्वयं उत्पत्ति भएको शालिग्राम हो भन्नु भनिन्छ, मुक्तिनाथ भनिन्छ यहाँलाई। यो चाहिँ यो श्री पञ्च महालक्ष्मी मन्दिरभन्दा पारिपट्टि रहेको स्थानमा रहेको छ। श्री पञ्च महालक्ष्मी मन्दिरको गाईहरू पनि यहाँ चरिरहेको देख्न सक्नुहुन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तयात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरू सहित मलाई र क्यामेरामा कुशला तामाङलाई पनि बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। श्री पञ्च महालक्ष्मी मन्दिर भक्तपुर काठमाडौँ।